नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को सन्दर्भलाई लिएर यति बेला नेपाली राजनीति विवादित बनेको छ। एसपीपीमा आबद्ध हुने पत्र नेपाली सेनाले 2 पटक पठाएको र अमेरिकाले यसलाई स्वीकार गरेको नेपाली स्थित अमेरिकी दूतावासले स्पष्ट गरिसकेको छ। संसदमा यो मामिलामा प्रमुख विपक्षीले चर्को आवाज उठाएपछि सत्ता पक्षले भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै यो प्रक्रिया अघि बढेको दाबी गरेको छ। जसको पालामा भए पनि एसपीपी नेपाली राजनीतिको पछिल्लो विवाद र बहस हो। राजनैतिक दलहरू त सधैँको झगडिया जस्तै भए, यसपटक त राष्ट्रिय सेना नै विवादमा परेको छ। महाशक्ति राष्ट्रहरूको बढ्दो होडबाजीका बीच नेपाल जस्तो मुलुक परिस्थितिको गम्भीरता हेरेर निर्णय लिनुपर्छ। एसपीपी मामिला के हो र के होइन, यसबारे संसदमा सरकारले स्पष्ट पार्ने प्रयास गरेको छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने गृहमन्त्री बालकृष्ण खाँडले स्पष्ट पारेका छन्। तर नेपाली सेनाले एसपीपीमा सामेल हुन पठाएको पत्र नै सार्वजनिक भएपछि आशंकाहरू झनै बढेका छन्। यो मामिलाको भ्रम र यथार्थ प्रधानमन्त्री स्तरबाट स्पष्ट पार्न जरुरी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। एसपीपी प्रकरणको जालो फैलिँदै नेपाली सेना मुछेको घटनामा नयाँ तथ्यहरूको उदय, सम्झौता उद्देश्य र फैलावट बारे विज्ञहरूकै फरक तर्क। नेपाल कुनै हालतको सैनिक गठबन्धनमा जानै सक्दैन, जानै नमिल्ने स्थिति छ। संसदमा पेश भएको महाभियोग प्रस्तावबारे सत्ता पक्ष र प्रतिपक्षको आआफ्नै दाबी। प्रस्ताव राजनीतिक स्वार्थले ल्याइएको एमालेको आरोप, सत्ता पक्षद्वारा अस्वीकार। जुन किसिमले जुन अभियोग लगाइयो त्यसलाई प्रश्न पार्नु पर्यो, छलफल गराउनु पर्यो। शीर्ष नेताको चाह विपरीत वाम गठबन्धनबारे दोस्रो तहका नेता सक्रिय। विगतको अनुभवका कारण एकता सम्भव नहुने अनुमानलाई चुनौती दिने प्रयास। अहंकार र केवल अहंकार बाहेक यो आन्दोलनमा केही बाँकिरहेको। गिरिबन्धु टी स्टेटमा अरबौंको चलखेल फेरि बल्झदै। भूमाफियाको पक्षमा वर्तमान सरकारद्वारा बजेटमै सहजीकरणको व्यवस्था। व्यवस्थापकले हामीलाई राम्रो ठाउँ दिनु पर्यो, हाम्रो गरिखाने ठाउँ यहाँ यो, हामीलाई मार्नु भएन। र अमेरिकामा 30 वर्षको अन्तरालपछि ब्याङ्कको ब्याज दरमा उच्च वृद्धि। ब्याज दरको प्रभावले महँगी र उत्पादन क्षेत्रमा पर्ने प्रक्षेपण। हामी निरन्तर न्यूजमा छौं। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्रामबारे नेपालमा यति बेला हंगामा नै मचिएको छ। 2 देशीय साझेदारी भनिए पनि यो सैन्य रणनीति अन्तर्गतको कार्यक्रम भएको चर्चासँगै अवस्था जटिल बनेको हो। नेपालले यो सम्झौता गरिसकेको अमेरिकी पक्षको दाबीले समेत यो विषयलाई थप पेचिलो बनाएको छ। तर नेपाली सेनाले सो दाबी खण्डन गरे पनि बाहिर रहेको नयाँ तथ्यले यो विषयप्रतिको अन्यल चुलिने क्रम जारी छ। एक रिपोर्ट। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी यति बेला जति चर्चामा छ त्यति नै विवादमा समेत छ। विशेष गरी यो सम्झौतामा नेपाली सेनाको भूमिका समेत जोडिएकाले यसले बढी ध्यान तानेको हो। एसपीपी सम्झौतामा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले हस्ताक्षर गर्दै 2 पटक चिठी पठाएको र सन् 2019मा नै नेपाल यो कार्यक्रममा आबद्ध भएको दाबीले यस्तो अवस्था आएको हो। सडकदेखि सदनसम्म यो विषयमा चासो बढिरहेका सन्दर्भमा सेनाले यसबारे आफ्नो भनाई सार्वजनिक गरे पनि अनेक आशंकालाई रोक्न सकेको छैन। सेनाले नेपालको परराष्ट्र नीतिमा खलल पुग्ने गरी कुनै समझदारी नगरेको भन्दै प्रष्टीकरण दिइसकेको छ। यो विवाद पेचिलो बन्नुमा प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमण समेत रहेको प्रष्टै देखिन्छ।
तर सरकारी तवरमा कुनै हस्ताक्षर नभएको यो विषयमा धेरै शंका गर्न आवश्यक नरहेको विज्ञ बताउँछन्। पेसिफिक आएर त्यो चाहिँ नि अब यो अति गर्यो, लिमिट नआयो। नेपालले कुनै हालतमा सैनिक गठबन्धनमा जानै सक्दैन, जानै नमिल्ने स्थिति छ। नेपाल र अमेरिकी सेनाबीच विगतमा पनि विविध विषयमा सहकार्य हुँदै आएको थियो। विशेष गरी विपद व्यवस्थापन, आतंकवाद नियन्त्रण, खोजी तथा उद्धार जस्ता काममा सेनालाई अमेरिकी पक्षले सहयोग गर्दै आएको हो। तर यो सम्झौताको दायरा विगतको भन्दा फरक तथा फराकिलो रहेको र यसमा सामरिक स्वार्थ लुकेको सेनाका पूर्व सहायक रथी डाक्टर केशव बहादुर भण्डारी बताउँछन्। उसले खोजेको त सबै छ, आर्थिक, अनि त्यसपछि अब यो भू राजनीतिमा उसको प्रभुत्व भनेपछि अर्को चाहिँ नि उसको राइभल एक किसिमबाट उसले चाहिँ एडभर्सरिज भन्छ कि अमेरिकाले चाहिँ नि चीनलाई चाहिँ नि उसको एडभर्सरिज भन्छ। र त्यो एडभर्सरिजले के उसलाई कन्टेन गर्ने, उसको प्रभुत्व बढाउनु नदिने र उसलाई चाहिँ नि निस्तेज पार्ने अथवा चाहिँ नि उसले सर्टेन ठाउँमा चाहिँ नि मात्रै चीनलाई चाहिँ नि ठेगान लगाउने हिसाबमा आएको उसको गेम त त्यही हो। एउटा ग्लोबल पावरले गर्ने त्यही नै छ। पछिल्लो समय नेपालले एमसीसी सम्झौता अनुमोदन हुँदै गर्दा यो कतै इन्डो पेसिफिक रणनीतिको अङ्ग त होइन भन्ने आशंका व्यक्त भएको थियो। त्यही सन्दर्भसँग जोडेर अहिले एसपीपीलाई हेरिएको बुझ्न कठिन छैन। तर सेनासँग सहकार्यको नाममा नेपालको परराष्ट्र नीतिलाई आघात पुग्न नहुने आम आवाज गलत छैन। सोही कारण सरकारले यो विषयमा रहेको अन्यल चिर्दै अहिलेको आशंकालाई चिर्न ढिलाइ गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हेरोइन सहित 7 जना महिलालाई पक्राउ गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै गत जेठ 26 देखि 31 गते एक साताको अवधिमा 51 किलो सेतो हेरोइन सहित 7 जना अफ्रिकन नागरिक पक्राउ गरिएको हो। नेपाललाई ट्रान्जिट बनाएर भारत लगायतका देशमा कारोबार गर्ने उद्देश्यले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषध कारोबार गर्नेहरूलाई पक्राउ गरेको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख जीवन कुमार श्रेष्ठले जानकारी दिएका छन्। बरामद गरिएको 51 केजी हेरोइन अहिलेको बजार मूल्य अनुसार 1 अर्ब 2 करोड रुपैयाँ बराबर हुन आउने उनले बताएका छन्। प्रमुख श्रेष्ठले पक्राउ परेका 7 जना दक्षिण अफ्रिकाका महिला रहेको बताएका छन्। उनीहरू विभिन्न मितिमा फ्लाइट दुबईको विमानबाट नेपाल आएको खुलेको छ। प्रहरीले सो गिरोह नियन्त्रणमा लिन त्रिभुवन विमानस्थल र ठमेल क्षेत्रमा सक्रियता बढाएर 7 दिनभित्रमा नियन्त्रणमा लिएको हो। हामीले निगरानी राख्दै जाने क्रममा यही 2079 जेठ 30 गते हामीले मान्छे पक्राउ गरेर आजका दिनसम्म पनि पक्राउ गरेर जम्मा टोटल 7 जना र 51 केजी सामान बरामद गरेका छौं। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएका मुरिल नसाम्बा र थान्ड डेकिलेको बयानका आधारमा थप 8 किलो कोकिनसँगै दक्षिण अफ्रिकन महिला थमोनिथा बालालाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूमध्ये 2 जना नेपाल आउजाउ गरिरहने गरेको र 5 जना पहिलो पटक नेपाल आएको अनुसन्धानबाट खुलेको छ। राजनीतिक दलहरू सुशासनदेखि विकाससम्मका नारा लगाएर थाक्दैनन्, तर व्यवहारमा भने सत्ताका लागि धेरै हदसम्म जान सक्छन्। यो तथ्य स्वीकार्दैनन्, तर व्यवहार भने बारम्बार दोहोर्याउँछन्। यस्तै प्रकरण बनेको छ संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव। राजनीतिक स्वार्थको आवरणमा हतारमा ल्याइएको यो प्रस्ताव अघि बढाउन अहिले आलटाल गर्ने गरिएको छ। जस्तै हाल विकृत राजनीतिक अभ्यासको एउटा उदाहरणको रूपमा समेत लिन थालिएको छ। एक रिपोर्ट। जुन बेला आयो त्यो बेला त एउटा प्रक्रियामा अघि बढ्नु पर्थ्यो नि, तर अघि नबढ्नुको अर्थ के हो? यो सबै के हो भने एकअर्कालाई र आफ्नो स्वार्थ पुरा गर्नलाई एउटा थ्रेट र आफ्नो स्वार्थ पुरा गर्ने मात्रै हो। अन्यथा यदि हो भने जुन किसिमले जुन अभियोग लगाइयो त्यसलाई प्रश्न पार्नु पर्यो नि, छलफल गराउनु पर्यो। यो सबै के भने ब्ल्याकमेल गर्ने मात्रै हो। गत फागुन 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध हतारमा महाअभियोग प्रस्ताव दर्ता गरियो। महाअभियोग प्रस्ताव दर्ता गर्नेमा सत्तारूढ दलहरूको प्रमुख सक्रियता रहेको थियो।
महाअभियोग प्रस्ताव दर्ता गर्नुको उद्देश्य नेकपा एकीकृत समाजवादी विरुद्धको मुद्दा र माधव कुमार नेपालको ललिता निवास प्रकरणको मुद्दा समेत जोडिएको छ। प्रस्ताव दर्ता भएसँगै सभामुख अग्निप्रसाद सापकोटाले 2078 फागुन 22 गते 11 सदस्यीय महाअभियोग सिफारिस समिति समेत गठन गरे। प्रतिनिधि सभा नियमावली अनुसार महाअभियोग प्रस्तावमाथि छलफल भएपछि समितिमा जानुपर्ने थियो। समितिमा प्रस्ताव पुगेपछि 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रावधान रहेको छ। तर अहिलेसम्म पनि महाअभियोग प्रस्ताव समितिमा जान सकेको छैन। प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा भने निलम्बनमा परेका छन्। फागुन 29 गते प्रतिनिधि सभाको बैठकमा महाअभियोगका प्रस्तावक देव गुरुङले महाअभियोग सम्बन्धी प्रस्ताव पेश गरेका थिए। सभामुख सापकोटाले उक्त प्रस्तावमाथि छलफलका लागि भन्दै चैत्र 2 गतेको मिति समेत तोकेका थिए। तर प्रस्तावमाथि छलफल हुनु अघि नै चालु अधिवेशन अन्त्य गरियो। हाल पनि महाअभियोग प्रस्तावप्रति असन्तुष्ट रहेको विपक्षी दलले पटक पटक प्रस्ताव अगाडि बढाउन माग गर्दै आए पनि सत्ता पक्षले व्यवस्था गर्दै आएको छ। बजेटमाथि छलफल चलिरहेकाले महाअभियोग अगाडि बढाउन नसकिएको सत्ता पक्षको भनाइ छ। पार्लियामेन्टमा बजेटको बिजनेस बाहेक अरू बिजनेस चाहिँ सामान्यतया भित्र छिर्दैन। तर एउटा दुईटा विषय चाहिँ हामीले प्रमुख प्रतिपक्षले ल्याउनु भएको विषयलाई महत्त्वपूर्ण ठानेर प्रवेश गराएका हौँ। त्यसैले बजेट भइसकेपछि मात्रै महाअभियोगको बारेमा र अरू विधेयकहरू त्योभन्दा पनि अझै जस्तो भनौँ भयङ्कर महत्त्वपूर्ण विधेयकहरू छन्। 4-5 लाख मान्छेहरूले नागरिकता नपाइरहेको कुरो छ, त्यो पनि अहिले संसदमा प्रवेश पाउन सकिरहेको छैन। त्यसैले यो पहिला बजेट सकिनु पर्यो, नागरिकता सक्नु पर्यो, संहितालाई कार्यान्वयन गर्ने सम्बन्धित तपाईँको कानुनको कुरा छ। यी सबै कुरा लगायत महाअभियोग पनि महत्त्वपूर्ण छ। पटक पटकको माग सम्बोधन नभएसँगै कतै महाअभियोग प्रस्ताव प्रधान न्यायाधीशलाई तर्साउनका लागि दर्ता गरिएको त होइन भन्ने विपक्षीको आशंका छ। संसदमा एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो यो पास गर्न ल्याएकै होइन, त्यसो भए अर्कोले ल्याइदियो भने के हुन्छ? यसरी बेजिम्मेवार हुन पाइन्छ? पास गर्न त्यो समितिमा लानु पर्यो नि, छिटोभन्दा छिटो समितिमा लानु पर्यो, त्यसको निरूपण गर्नु पर्यो, छानबिन गर्नु पर्यो। उनले चाहिँ नि प्रधान न्यायाधीश दुईटा छ नि अहिले, एउटा चाहिँ नि यहाँ उता अदालततिर काम गरेर बसेका, अर्को सिंहदरबारतिर भएका दुईटा प्रधान न्यायाधीश राखिरहने हो। जुन हतारोमा महाअभियोग प्रस्ताव ल्याइयो यसलाई अघि बढाउन उदासीनता देखाइएकाले अहिले सत्तारूढ दलको नियतमाथि नै शङ्का उब्जिएको छ। काम गरिरहेका प्रधान न्यायाधीशलाई अवकाश नपाउन्जेल नै यो प्रस्ताव अड्काएर राख्न चाहेको आरोप समेत लागिरहेको छ। यसले जे जस्तो बहानामा प्रस्ताव ल्याइएको भनिए पनि अन्ततः निश्चित स्वार्थ पूर्ति मात्र गर्न खोजेको आरोपलाई बल पुर्याइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई थप 2 मन्त्रालयको र परराष्ट्र मन्त्री नारायण खड्कालाई थप 1 मन्त्रालयको कार्यभार तोकेका छन्। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद हिमसेनाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट कार्यभार तोकिएका बारेमा प्राप्त पत्रको बेहोरा सदनलाई जानकारी गराएका छन्। 3 मन्त्री फरक फरक कार्यक्रममा सहभागी हुन विदेश प्रस्थान गर्ने भएकोले उनीहरूको अनुपस्थितिमा प्रधानमन्त्री देउवाले कार्यभार तोकेका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ युरोप भ्रमणमा गएकोले उनको अनुपस्थितिमा उनले सम्हाल्दै आएको मन्त्रालयको कार्यभार शिक्षा मन्त्री पौडेललाई तोकिएको छ। त्यस्तै प्रधानमन्त्रीले युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज रसियामा आयोजना हुने कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेकोले उनले सम्हाल्दै आएको जिम्मेवारी पनि मन्त्री पौडेललाई नै तोकिएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विश्व व्यापार सङ्घको कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेकोले उनले सम्हाल्दै आएको मन्त्रालयको जिम्मेवारी परराष्ट्र मन्त्री नारायण खड्कालाई तोकिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बन्न सफल भएको नेकपा एमाले भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा दोस्रो दलमा खुम्चियो। तर एमाले यो पराजयलाई सहजै स्वीकारेको देखिँदैन। विगतमा चुनावमा धाँधली भएको आरोप लगाउने गरेको एमाले अहिले भने लोकप्रिय मत आफूसँग रहेको भन्दै आत्मरत्ति गरिरहेका छन्। एक रिपोर्ट। नेकपा एमाले 2074 को स्थानीय तहको निर्वाचनमा 296 स्थानीय तह जितेर पहिलो पार्टी बनेको थियो। तर 2079 साल वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा भने 205 सिटमा खुम्चिएको हो। यो अवस्थाले पार्टीभित्र निराशा भए पनि अध्यक्ष केपी शर्मा ओली भने पार्टी पंक्तिको चित्त बुझाउन लागि परेका छन्। नेकपा एमाले लडेको जीवन मरणको लडाई यो सामान्य लडाई थिएन। जीवन मरणको लडाईबाट हामी पहिलो कुरो
हाम्रो अस्तित्व मेटाउन खोजेको थियो। तर अस्तित्व मेटाउन खोजेका ठाउँमा हामी आज पनि देशको प्रमुख राजनीतिक पार्टी हौँ, प्रमुख राजनीतिक शक्ति हौँ। शुक्रबार पार्टीबाट निर्वाचित देशभरका जनप्रतिनिधिलाई अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको पराजय भन्दा पनि सफलतालाई देखाउने प्रयासमा थुप्रै शब्द खर्च गरे। एमालेले चुनाव मात्रै नभएर अधिनायकवादी, तानाशाही र दमनकारी शासकका विरुद्ध लडेको भन्दै जनप्रतिनिधिले महासंग्राम जितेर आएको दावी समेत गरे। जीवन मरणको लडाईँ लड्यौँ, हाम्रो पार्टीले जीवन मरणको लडाईँ लड्यो र आज मैले तपाईहरुलाई महासंग्राममा जितेर आउनु भएको छ भन्नुको अर्थ विगतको तुलनामा एमाले निकै कमजोर बनिसकेको छ। तर यो तथ्य व्यवस्था गर्दै नेकपा एमालेले अझै पनि पार्टीका असन्तुष्ट पक्षमाथि कारबाहीको दण्ड प्रयोग गर्ने नीति छोडेको छैन। बिहिबारको कार्यक्रममा ओलीले पार्टीको जिम्मेवारीमा रहेर पार्टी र नेतृत्वको विरोध, बदनाम र विस्थापन गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी दिएका छन्। पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन्, त्यो हैसियत प्रयोग गरिरहेका छन्। पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही काम पनि गरिरहेका छन्। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, दानवीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छन्। यसको समयक्रममा समयले त्यसको हिसाब किताब गर्नेछ। एमालेले पार्टी कमजोर हुनुको मुख्य कारण पार्टीभित्रका विरोधी नेताहरूलाई र सत्ता गठबन्धनलाई मान्ने गरेको छ। नेकपा एमालेले सरकारलाई राज्य शक्तिको परिचालन गरेर चुनावमा एमाले विरुद्ध हत्कण्डा, जालझेल, हत्या, कुटपिट जस्ता आपराधिक क्रियाकलाप गरिएको आरोप लगाइरहेको छ। तर हारको कारण आफै हो भन्ने तथ्यलाई मेटाउने यो प्रयास कतिको सफल भएको छ त्यो पार्टी पंक्तिले नै मूल्याङ्कन गर्लान्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। मुलुकका 7 प्रदेशले बजेट सार्वजनिक गरेका छन्। प्रदेश 1 देखि सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षको खर्च र आम्दानीको विवरण सार्वजनिक गरेको हो। झट्ट हेर्दा 7 प्रदेशले उत्साहजनक रूपमा बजेट प्रस्तुत गरेको देखिन्छ। तर चालु आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन तथा विकास खर्चको आँकडालाई हेर्ने हो भने 7 प्रदेशको अवस्था निराशाजनक छ। एक रिपोर्ट। केन्द्रीय सरकारले विकास खर्च गर्न नसक्दा मुलुकको सर्वाङ्गिक विकास प्रभावित हुने गरेको छ। यही तथ्यका कारण पनि नेपालमा विकेन्द्रीकरण र संघीयताको आवश्यकता महसुस गरिने गरिन्छ। तर मुलुकमा संघीयता कार्यान्वयन भएको लामो समय भए पनि विकास खर्चको तथ्याङ्कमा भने खासै सुधार हुन सकेको छैन। बागमती प्रदेशले यो वर्षका लागि 57.5 अर्बको महत्त्वकांक्षी बजेट ल्याएको थियो। तर विकास खर्च भने 5 अर्ब 59 करोड भन्दा गर्न सकेन। आगामी आर्थिक वर्षका लागि पनि सबै प्रदेशको तुलनामा बागमती प्रदेशले झनै ठूलो 70 अर्ब 93 करोड 93 लाखको बजेट ल्याएको छ। तर विकास खर्च बढ्ने कुनै आधार भने भेटिँदैन। यस्तै प्रदेश 1 सरकारले चालु आर्थिक वर्षका लागि 34 अर्ब 54 करोडको बजेट ल्याएको थियो, जसमा चालु विकास र वित्तीय गरेर 18 अर्ब 47 करोड मात्रै खर्च गरेको छ। तर कार्यप्रणाली सुस्त भए पनि आगामी वर्षका लागि भने 39 अर्ब 73 करोड 83 लाखको बजेट ल्याएको हो। यस्तै समस्या मध्य प्रदेश सरकारको पनि देखिन्छ। 34 अर्ब 21 करोडको बजेट कार्यान्वयन गरिरहेको मध्य प्रदेशले हालसम्म 4 अर्ब 3 करोड मात्रै विकास खर्च गरेको छ। तर आगामी वर्षका लागि 46 अर्ब 88 करोडको बजेट प्रस्तुत गरेको छ। महत्त्वकांक्षी भएर बजेट प्रस्तुत गर्ने तर लक्ष्यको आधा पनि विकास खर्च गर्न नसक्ने प्रदेशहरूमा गण्डकी प्रदेश पनि अगाडि नै छ। चालु आर्थिक वर्षका लागि 30 अर्ब 90 करोडको बजेट कार्यान्वयन गरिरहेको गण्डकी प्रदेशले 7 अर्ब 38 करोड मात्रै विकास खर्च गर्न सकेको छ। तर आगामी आर्थिक वर्षका लागि भने करिब 36 अर्बको बजेट ल्याएको हो। चालु आर्थिक वर्षका लागि 40 अर्ब 95 करोडको बजेट कार्यान्वयन गरिरहेको लुम्बिनी प्रदेशको विकास खर्चको अवस्था पनि उस्तै छ। 22 अर्ब 47 करोड रुपैयाँ विकास खर्चमा विनियोजन गरेको सरकारले मात्र 9 अर्ब विकास खर्च गरेको हो। चालु आर्थिक वर्षका लागि 38 अर्ब 37 करोड बजेट कार्यान्वयन गरिरहेको कर्णाली प्रदेशले 5 अर्ब 20 करोड मात्रै विकास खर्च गरेको छ। आगामी वर्षका लागि पनि कर्णाली प्रदेशले 32 अर्ब 61 करोड 61 लाख बजेट प्रस्तुत गरेको हो। चालु आर्थिक वर्षका लागि 31 अर्ब 23 करोडको बजेटमा सुदूरपश्चिम प्रदेशले पनि मात्र 5 अर्ब 78 करोड विकास खर्च गर्न सकेको छ। तर आगामी वर्षका लागि भने चालु वर्षको भन्दा पनि बढी 36 अर्ब भन्दा बढीको बजेट ल्याएको छ।
केन्द्र सरकारले समेत विकास खर्च गर्न नसकेको सन्दर्भमा प्रदेशसँग बढी अपेक्षा हुनु स्वाभाविक हो। तर प्रदेशले समेत केन्द्रकै गल्ती दोहोर्याउने कामलाई स्वीकार्न सकिँदैन। अबको बजेट घोषणा भइसकेको छ, तर यसलाई कार्यान्वयन गर्ने क्रममा भने विगतको गल्तीबाट पाठ सिक्दै यसलाई नदोहोर्याउने प्रतिबद्धता गर्न समेत आवश्यक छ। स्थानीय तह निर्वाचनको नतिजाका कारण यति बेला फेरि वामपन्थी शक्ति बीचको एकताको विषय बहसमा आएको छ। अबको केही समय संघ र प्रदेशको निर्वाचन हुने भएकाले पनि यो विषयले महत्त्व पाएको हो। तर नेकपा एमाले, माओवादी लगायत दलका दोस्रो तहका नेतामा वाम एकताबारे जुन उत्साह छ त्यो शीर्ष तहमा देखिँदैन। तर पनि विगतको अभ्यास हेर्दा वाम एकताको सम्भावनालाई पूर्ण रूपमा भने नकार्न सकिँदैन। एक रिपोर्ट। वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा साथै उभिए। गठबन्धनले स्थानीय तहको निर्वाचनमा एमालेको केही सिट त खोस्यो, तर कांग्रेसको नतिजामा मात्र उल्लेख्य सुधार देख्दा यसले असन्तुष्टिका स्वरहरू गुन्जिने अवस्था बन्यो। यही सन्दर्भमा यति बेला कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने आवाज बुलन्द भइरहेको छ। विशेष गरी कम्युनिस्ट शक्ति फुट्दा कांग्रेसलाई फाइदा लुटेको भन्दै आपसी मनमुटाव हटाउन केही नेता सक्रिय नै बनेका छन्। पछिल्लो समय माओवादी नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग लामो भेटवार्ता गरे। यस्तै एमालेको दोस्रो तहका नेताहरू पनि यस विषयमा खुल्न थालेका छन्। हिँड्ने प्रस्थान बिन्दु ठिक छ, एउटै हो, बीचको बाटो ठिकै छ, उही हो, पुग्ने कहाँ हो त्यो पनि उही हो। केमा भिन्नता छ त भन्दा अहंकार र केवल अहंकार बाहेक यो आन्दोलनमा केही बाँकी रहेन। विगतमा जुट र फुटको चरणबाट गुज्रिएकाले पनि यी दलहरूमा आशंकाको अवस्था छ। तर राजनैतिक फाइदा लिनका लागि विगतमा पनि एक भएका दलले अहिले चुनावी फाइदाका लागि एकता वा चुनावी सहकार्य गर्न सक्ने तथ्यलाई असम्भव भन्न सकिँदैन। यो विषयमा जति एमालेको चासो देखिएको छ, माओवादी पनि यसमा सकारात्मक देखिएको छ। कम्युनिस्ट पार्टी, वामपन्थी शक्तिहरूको बीचमा एकता नभइकन त्यो सम्भव छैन। एउटा अब यति बेला आवश्यकता छ कि छैन भन्दाखेरि यति बेला हामीले प्रतिगमनको विरुद्धको गठबन्धन गरेका थियौँ, 5 दलीय गठबन्धन। त्यो 5 दलीय गठबन्धनले एउटा कोर्स पुरा गर्न सङ्घको चुनावसम्म पुग्नुपर्ने, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले राष्ट्रिय हित विरुद्धका कुराहरू गर्दै गएर विश्वासको वातावरण बिथोल्न थालिसकेपछि त्यसको विकल्पमा पनि जानुपर्ने स्थिति आउँछ। तर आजै त्यो विषयमा निर्णय भइसकेको छैन। यसअघि पार्टी एक हुँदा पाएको विशाल जनमतका कारण वामपन्थी दलमा फेरि एक हुँदा उस्तै नतिजा आउने आशा हुने स्वाभाविक हो। तर विगतमा सत्ता केन्द्रित विवाद गर्दै फुटेकाले यी दल जुट्ने सम्भावनामा अनेक प्रश्न बाँकी नै छ। तर दलहरूले स्वार्थका लागि जे पनि गर्न सक्ने भएकाले सबै खाले सम्भावनाको ढोका खुल्ला छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। विगतदेखिकै विकास खर्च नहुने रोग अहिले पनि हट्न सकेको छैन। वर्तमान सरकारले यसलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि काम भने प्रभावकारी हुन सकेन। अझ यही बीच निर्माण व्यवसायीले मूल्यवृद्धि लगायतको कारण देखाउँदै कन्स्ट्रक्सन होलिडे गर्दा यसको असर समेत विकास खर्चमा नै पर्यो। हाल बजारमा देखिएको तरलता अभावका कारण मध्ये यो पनि एक हो जसले समग्र अर्थतन्त्रलाई असर पारिरहेको छ। एक रिपोर्ट। आर्थिक वर्षको 11 महिना पूरा भइसक्दा समेत यति बेला पुँजीगत खर्चको आँकडा निराशाजनक देखिएको छ। सरकारले अनेक प्रयास गरे पनि 36.5% मात्र विकास खर्च गर्न सकेको हो। यस्तो खराब आँकडा पछाडि विविध कारण छन्। त्यसमध्ये निर्माण व्यवसायीको कन्स्ट्रक्सन होलिडे पनि एक हो। व्यवसायीले अत्यावश्यक बाहेकका सबै निर्माण कार्य ठप्प बनाउँदा राज्यको विकास खर्चमा सोझो प्रभाव परेको छ। यस्तै सार्वजनिक खरिद ऐनले तोकेको 20% पेस्की रकम नपाउने अवस्थाले समेत निर्माण कार्यमा अवरोध आइरहेको छ। एकातिर निर्माण व्यवसायीले चाहिँ पैसा नभएको कारणले गर्दाखेरि निर्माणको गतिविधि अगाडि बढाउन सकेको छैन। अहिले निर्माण व्यवसायहरूको सप्लाई चेनहरूसँग पनि आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूले पनि सामानहरू उधारो दिन सक्नु भएको छैन। त्यही भएर सरकारलाई मेरो सुझाव चाहिँ के छ भन्दाखेरि ऐनमै व्यवस्था भएको 20% मोबिलाइजेसन रकम चाहिँ यो निर्माण कम्पनीहरूलाई ठेक्का सम्झौता गरेपछि जुन दिने प्रचलन थियो त्यसलाई पुनः त्यो प्रचलनलाई अगाडि बढाउने हो भने सरकारले खोजेको धेरैवटा लक्ष्यहरू प्राप्ति हुन्छ। सरकारले खर्च गर्न नसक्दा विकासका काममा अवरोध मात्र आएको छैन, यसले ब्याङ्किङ क्षेत्रको तरलतालाई समेत प्रभावित पारेको छ।
सरकारले पर्याप्त खर्च गर्न नसक्दा तरलता अभाव समाधान हुन सकेन भने यसले समग्र अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारिरहेको छ। यो अवस्था अन्त्य गर्नका लागि सरकारले ठोस कदम चाल्नुपर्ने भइसकेको छ। यसका लागि आन्दोलन गरिरहेका निर्माण व्यवसायीलाई वार्तामा बोलाएर काममा फर्किने वातावरण बनाउनु सक्नु पर्दछ। सार्वजनिक खरिद ऐनमा भएका अमिल्द अमैत्री निर्माण व्यवसायी मैत्री दफाहरू कानुनहरूलाई संशोधन गर्नु पर्यो, ट्रान्सप्यारेन्सी बनाउनु पर्यो भनेको। ऐन चाहिँ संसदले मात्रै संशोधन गर्ने भएर पहिलो संशोधनपछि दोस्रो संशोधन हुन सकेन। खरिद नियमावली चाहिँ संशोधन भइरहेको अवस्था छ। भर्खरै पनि चैत 3 गते 11औं संशोधन आयो। त्यसले समेत यो व्यवसायलाई चाहिँ समेटेर समस्या निराकरण मा आउन सकेन। सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसक्नुको विविध कारण छन्। यसमा कानुनी जटिलता पनि एक हो। तर सरकारले बारम्बार खर्च बढाउँछु भने पनि मूल समस्यामा पर्याप्त ध्यान नदिँदा समस्या उस्तै रहेको हो। सोही कारण यो समस्याको वास्तविक समाधान चाहने हो भने कानुनलाई सहज बनाउने मात्रै होइन, प्रतिबद्धता अनुसार काम गर्ने परिपाटीको पनि विकास गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समय मुलुकको विभिन्न भागमा डोजरे विकास निकै मौलाएको छ। प्राविधिक र वातावरणीय पक्षलाई बेवास्ता गर्दै गाउँ गाउँमा स्काभेटर जस्तो उपकरणको प्रयोग गर्दै गरिने विकास नै विनाशको कारण बनिरहेको पाइन्छ। अन्य समयभन्दा वर्षयाममा यस्तो मनपरीको असर भोग्नुपर्ने हुन्छ। विशेष गरी आफू खुसी बनाइने सडकमा पानी निकास व्यवस्थित गर्ने काममा बेवास्ता गरिँदा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। एक रिपोर्ट। पहाडी जिल्लामा सडक सञ्जाल अति महत्त्वपूर्ण हुन्छ। कठिन भौगोलिक अवस्थितिका कारण पनि त्यहाँ व्यवस्थित भन्दा पनि सहजै हुने विकासमा ध्यान जाने गरेको छ। विशेष गरी विकासको नाउँमा गाउँ गाउँमा खनिएका सडकले पहिरोको जोखिम चुलिएको हो। यो क्रम अन्य शाखा सडकमा मात्र होइन, मध्य पहाडी लोकमार्गको निर्माणका क्रममा समेत देखिएको छ। सो लोकमार्ग निर्माणका क्रममा नाली व्यवस्थित गर्ने काम नहुँदा बागलुङ जिल्लामा दर्जनौं घरहरू पहिरोको जोखिममा परेका छन्। अविरल वर्षासँग खसेको पहिरोका कारण मध्य पहाडी लोकमार्ग आसपासका बस्तीहरू पहिरोको जोखिममा छन् भने कतिपय परिवारहरू विस्थापित समेत बनिसकेका छन्। लोकमार्ग अन्तर्गतका सडक बनाउने क्रममा उपयुक्त ढल निकास नबनाई बाटो खन्दा सडककै कारण नागरिक विस्थापित हुनु परेको स्थानीयको गुनासो छ। वातावरणीय हिसाबले पानीको निकास कसरी गर्नुपर्छ यी कुरामा सचेतनता नदिने भनेपछि अझ क्षति पुग्ने। हामी स्थानीय रूपबाट पनि हामी जागरुक हुनुपर्ने त्यो स्थिति आवश्यक छ। त्यो रूपमा गर्नको लागि सबैले पहल गर्नुपर्छ जस्तो लाग्छ। पहिला नाली बनाउने बेलामा यस्तो नबनाइदियो भन्दै यता उकालो उता ओह्रालो बनाइदियो। बनाउँदाखेरि यताको भल पनि त्यही जान्छ, उताको भल पनि त्यही आउँछ। भएन भने 10-12 कुरियाको बलेनीको भल पनि त्यही आउँछ। आउँदाखेरि अब म एउटा केही नभएको 2 सुर्का बारी थियो, एउटा गोड थियो, बाटा पनि भैँसी अहिले निकालेर अर्काको पटामा लर बाँधेको छु। सो लोकमार्गको निर्माण विकासका लागि अति महत्त्वपूर्ण छ। तर निर्माणका क्रममा ध्यान दिनुपर्ने आधारभूत विषयहरूमा व्यवस्था गरिँदा समस्या आएको हो। प्राकृतिक रूपमा पानी बग्ने स्थानलाई अवरोध गर्ने तर कुनै वैकल्पिक व्यवस्था नगर्ने प्रवृत्तिले पनि पहिरोको जोखिम बढेको हो। अब कोही व्यक्ति पौजवाला व्यक्तिको भनाइमा उसले यहाँदेखि नहाल भनेर रोक्यो भने अर्कैको अब बारी भए पनि घरको माथि भए पनि त्यसदेखि नाली कताउने यस्तो कारणले गर्दाखेरि धेरै जोखिम भयो। बस्तीहरू जोखिममा परिरहेछ। अहिले घरगोतहरू मान्छेहरू अब कयौं मान्छेहरू अब घरबार विहीन हुन पुगिरहेछन् यो बाटोका कारणले गर्दाखेरि। यस्तै सडक निर्माणका क्रममा प्रयोग हुने ठूला उपकरण र सवारी साधनको प्रयोगले समेत जोखिम बढेको देखिन्छ। यसलाई निरुत्साहित गर्न सके जोखिम न्यूनीकरण हुन सक्छ। जमिनलाई कसरी चाहिने भुछियाबाट रोक्ने भन्ने प्रवृत्तिहरू पनि छ। एउटा ग्रिन रोड कन्सेप्टका कुराहरू हुन्छन्। मेसिन नलगाइकन एउटा हातैले चाहिँ बनाउनु पर्ने अवस्था पनि आउन सक्छ। मेनुअल्ली चाहिने खन्दाखेरि सडकको चाहिने त्यो के अरे माटो चाहिने
धेरै नखलबलिने किसिमका प्रविधिहरू प्रयोग गर्दा परम्परागत रूपमा त्यसले पनि न्यूनीकरण गर्न सक्छ। विकास गर्ने नाममा मनपरी गरिँदा ठूलो जनधनको क्षति हुने गरेको तथ्य प्रष्टै छ। सोही कारण सम्बन्धित निकायले यस्ता विकासका कामलाई व्यवस्थित र प्रक्रिया पूरा गरेर गर्दा लगानीको सदुपयोग हुने सम्भावना रहन्छ। अन्यथा विकासले विनाश निम्त्याउने जोखिम कायमै रहन्छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने भएको छ। बिहिबार बसेको सर्वदलीय बैठकले असार 23 गते पुनः मतदान गर्ने निर्णय गरेको हो। गएको वैशाख 30 गते भएको निर्वाचनमा धाँधलीको आरोप लागेपछि त्यहाँको मतदान स्थगित गरिएको थियो। बुढीगंगा नगरपालिकाको वडा नम्बर 2, 3, 5 र 9 मा एमाले धाँधली गरेको आरोप लगाउँदै कांग्रेसले पुनः मतदानको माग गरेको थियो भने कांग्रेसले पनि वडा नम्बर 4 र 7 मा एमाले धाँधली गरेको आरोप लगाएको थियो। यसै विवादलाई हटाउन पुनः मतदान हुन लागेको हो। हामी निरन्तर न्यूजमा छौं। यति बेला भूमाफियाहरूको चंगुलमा परेको गिरिबन्धु टी स्टेटको जग्गा बारेको चर्चा चुलिएको छ। विगतमा पनि तत्कालीन केपी ओली नेतृत्वको सरकारले जग्गा सट्टा पट्टा तथा हस्तान्तरण गर्न स्वीकृति दिने निर्णय गरेको थियो। वर्तमान सरकारले बजेटमै त्यसलाई कार्यान्वयन गर्ने आशयको अंश प्रवेश गराएपछि यसबारे थप आशंका पैदा भएको हो। एक रिपोर्ट। यो झापाको ब्रेतामोडमा रहेको गिरिबन्धु टी स्टेट परिसर हो। यो जग्गा हडप्न पूर्व राजा ज्ञानेन्द्र शाहको समयदेखि नै भूमाफियाहरू सक्रिय थिए। लामो प्रयासपछि भूमाफियाहरूले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा आफू अनुकूल निर्णय गराउन सफल भए। मन्त्री परिषदको निर्णयबाट नै जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति र कम्पनी स्थानान्तरणका नाममा हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्न दिने व्यवस्था गरियो। निर्णयसँगै ठूला व्यापारीको बलियो सेटिङले बगान मासे र अरबौं रुपैयाँ कमाउने धन्दा गर्ने बाटो पाएको थियो, जसको हालसम्म पनि विरोध जारी छ। केही व्यवस्थापन गरेर राख्नु उहाँहरूले पनि गर्छौँ, नभए अब हामी पनि छोड्दैनौँ, हामी सरेर काम गर्दैनौँ। अरबौंको सेटिङमा व्यापारी दीपक मल्होत्रा लगायतका व्यवसायीहरू यो प्रकरणमा संलग्न भएको तथ्य बाहिरिसकेका छन्। यसमा नाम मुछिएका पूर्व प्रधानमन्त्रीदेखि झापाका चर्चित राजनीतिज्ञहरू अझै मौन छन्। विगतमा भूमि सम्बन्धी ऐनको हदबन्दीको नियम छल्न कम्पनी बनाएर जग्गा संरक्षण गर्ने क्रममा सो जग्गा गिरिबन्धु टी स्टेटको नाममा पुगेको हो। अहिले राजमार्गसँग जोडिएको सो जग्गाको मूल्य आकाशिएको छ। सट्टा भर्नाको नाममा महँगो ठाउँको जग्गा बेचेर कौडीको भाव पर्ने अन्य स्थानमा कम्पनी स्थानान्तरण गर्ने योजना रहेको सहजै बुझिन्छ। कानून छल्ने यो प्रपञ्चको कर्मचारीहरूले नै विरोध गरिरहेका छन्। काम गरे अनुसार व्यवस्थापकले हामीलाई राम्रो ठाउँ दिनु पर्यो, हाम्रो गरिखान ठाउँ यही हो, हामीलाई मार्नु भएन। विगतदेखि नै यो जग्गा हडप्न सेटिङको प्रयोग भइरहेको छ। त्यसमाथि यसपालिको बजेटमा अर्थमन्त्री जनार्दन शर्माले उद्योग व्यवसाय वा प्रतिष्ठाको नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा धितो राखी कर्जा लिन, व्यवसाय टाँटपल्टेमा बिक्री गरी सरकारी राजस्व तिर्न र बैंक तथा वित्तीय संस्थाको कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गरेका छन्। यसबाट भूमाफियाको चंगोलमा वर्तमान शेरबहादुर देउबा नेतृत्वको सरकार पनि फस्न लागेको देखिन्छ। यसले भूमाफियाहरूको गलत नीतिलाई बल पुर्याउने भएकाले सरकारले अविलम्ब यस्तो निर्णय फिर्ता लिनेतर्फ कदम चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट युवराज आचार्यको सहयोगमा टिभी जर्नलिस्ट टङ्ककला तिमलसेना, काठमाडौँ। अब बिजनेस न्यूज। लगातार ओह्रालो लागेको शेयर बजार बिहिबार निप्से परिसूचक 12.57 अङ्कले बढेर 1978.94 बिन्दुमा
आइपुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। बिहिबार कारोबारमा आएका कुल 221 कम्पनीको 35,94,574 किता शेयर किनबेच हुँदा 1,18,71,45,000 बराबरको कारोबार भएको हो। बिहिबार कारोबारमा आएका 13 उपसमूहहरूमध्ये लगानी समूह बाहेक सबै उपसमूह सकारात्मक देखिएका छन्। कारोबार रकमको आधारमा बिहिबार सबैभन्दा धेरै एनटिसीको 13,88,97,000 रुपैयाँको शेयर कारोबार भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। कुवेतमा सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। चीनमा आयोजना हुने एसियन कपको छनौटका लागि कुवेत भ्रमणमा रहेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको हो। नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी भने नेपाल फर्किएका छैनन्। 3 महिनाको विदामा प्रशिक्षक कुवेतमा नै रहनेछन्। टोलीका कप्तान नवयुग श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थलमा उलिएपछि नयाँ खेलाडीहरूको प्रदर्शन सन्तोषजनक भएको बताए। जुन विवाद थियो, अब त्यो विवाद नेपालबाट गइसकेपछि हामी त्यो कुरामा हुने भएन। हामी प्लेयरहरूमा सबै नयाँ भाइहरू सुरुमा एकैचोटि आउँदाखेरि चाहिँ अलिकति खेल्नलाई चाहिँ अलिकति डराएको जस्तो होइन, अप्ठ्यारो भएको हो कि जस्तो चाहिँ भएको थियो। त्यो पछाडि हामी रेगुलर ट्रेनिङ गर्न थालिसकेपछि सबै एज अ टिम राम्रै गर्न थाल्यो। त्यस पछाडि चाहिँ उनले नियमित कप्तान तथा गोलकिपर किरण चेम्सुङ सहित 10 अनुभवी खेलाडीको अभाव नयाँ खेलाडीले गरेको बताएका छन्। त्यसै नेपाली टोलीका सदस्य पूजन उपरकोटीले युवा टोली सहितको भ्रमणमा नयाँ अनुभव लिने अवसर भएको बताए। उता 40 वर्षपछि नेपालले कुवेत विरुद्ध गोल गर्दै इतिहास बनाएका दर्शन गुरुङले बलियो टोली विरुद्ध गोल गर्न पाउँदा खुसी व्यक्त गरे। टुरलाई चाहिँ कस्तो भने अब हामी अब एउटा नयाँ टिम जस्तो भयो होइन। अब कति 20 दिन जति अब यहाँ ट्रेनिङ गऱ्यौँ। अब उता पनि 10 दिन कतारमा ट्रेनिङ क्याम्प भयो। त्यसपछि एउटा राम्रो एक्सपिरियन्सको रूपमा लिन्छौँ। मलाई चाहिँ खुसी लाग्यो अब कुवेत जस्तो टिमलाई गोल हान्नु पाउँदा चाहिँ। अझै अब हामीले अझै ट्रेनिङ अलिक धेरै गर्न पाएको भए चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको थियो। यस दौरानमा नेपाली टोलीले 3 खेल खेल्दा कुनै पनि खेलमा सुखद नतिजा निकाल्न सकेन। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। एसपीपी प्रकरणको जालो फैलिँदै नेपाली सेना मुछिएको घटनामा नयाँ तथ्यहरूको उदय, सम्झौता उद्देश्य र फैलावटबारे विज्ञहरूकै फरक तर्क। नेपालले कुनै हालतमा सैनिक गठबन्धनमा जानै नमिल्ने स्थिति छ। संसदमा पेश भएको महाअभियोग प्रस्तावबारे सत्तापक्ष र प्रतिपक्षको आफ्नै दाबी, प्रस्ताव राजनीतिक स्वार्थले ल्याइएको एमालेको आरोप सत्तापक्षद्वारा अस्वीकार। जुन किसिमले जुन अभियोग लगाइयो त्यसलाई प्रश्न पार्नु पर्यो, छलफल गराउनु पर्यो। शीर्ष नेताको चाह विपरीत वाम गठबन्धनबारे दोस्रो तहका नेता सक्रिय, विगतको अनुभवका कारण एकता सम्भव नहुने अनुमानलाई चुनौती दिने प्रयास। अहंकार र केवल अहंकार बाहेक यो आन्दोलनमा केही बाँकी रहेन। गिरिबन्धु टी स्ट्रिटमा अरबौंको चलखेल फेरि बल्झिँदै, भूमाफियाको पक्षमा वर्तमान सरकारद्वारा बजेटमै सहजीकरणको व्यवस्था। राम्रो ठाउँ दिनु पर्यो, हाम्रो गरिखान ठाउँ यही हो, हामीलाई मार्नु भएन। र अमेरिकाका 30 वर्षको अन्तरालपछि बैंकको ब्याज दरमा उच्च वृद्धि,
ब्याज दरको प्रभाव, महँगी र उत्पादन क्षेत्रमा पर्ने प्रक्षेपण। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news20nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेडलाइन्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।